साइला बाबु साँच्चै तपाईँ कति सालमा जन्मिनु भएको? 98 98 ए भनेपछि अनि एक दुईवटा कुरो सोध्नु मन लागेको छ होइन, जस्तै हाम्रा पुर्खाहरू कता कता यहाँ आएर कता कता बसे, फेदेन्मी हाङदेखिको पालादेखिको यसो अलिअलि भनिदिनुहोस् न। फेदेन्मी मलाई त त्यहाँ आउँदैन त, होइन माथि गैरीगाउँ बसे अरे होइन, गैरीगाउँ त पछि बसेका नि, होइन फेदेन्मी हाङ पनि गैरीगाउँ बसे भनेर भन्छन् नि। पहिला हाम्रो पुर्खा बसेको चाहिँ पालुङमा बसेको चाहिँ हाङद्या हो, फन्सेलबुङ त्यहाँदेखि जेठो चाहिँ खुरुम्बो हजुर पारि गयो, अनि हाम्रो काल तलतिर फेन्द्राहरू आएछन् हजुर, अनि त्यहाँ राज्य गर्नु उनीहरूको एकरोटी नमिल्दाखेरि फेरि उता पारिबाटै पारिबाट छेन्ताङबाट पुगेछन्। छेन्ताङबाट हेर्दाखेरि यता आगेदिउँ भनेर राम्रो देखेछ, त्यहाँदेखि आगेदिउँमा आएँ, आगेदिउँबाट यो सुब्बा गाउँ उक्ले, अनि सुब्बाहरूले फेरि पछ्याउँदै आएछ, अनि मास्टर गुराई गाउँमा साउने पा भन्ने ठाउँमा बसेछन् गुराई गाउँमा, अनि त्यहाँ पुरेत ल्याएर राखेर राम्रो चाहिँ जग्गा राखेर हाम्रो तल खाल्टी बेसीमा गएँ, हिमालयमा गएछ, अनि त्यहीँ नै जङ्गल पनि त्यहीँ नै मरेछ, त्यस्तै भयो। ए होइन, अनि हाम्रो कुन पुर्खा युवताकै वर्तमान चाहिँ साह्रै बलियो भनेर सुनिन्छ, तपाईँले सुनेको भन्नुहोस् न। सबभन्दा बलियो भन्ने चाहिँ वर्तमान नै हरे हो, मैले सुनेको चाहिँ हाम्रो बाबुले त्यसो भन्थे हजुर, वर्तमान चाहिँ बलियो अरे जोडा अरे अरे ऊ, त्यसो भनेर सुनाउँथे। ए भन्नाले उहाँले चाहिँ त्यो बाँस बटाएर नै दाम्लो बनाउने, चोयो बाँस ए मल बाँसको ताँबा नि हजुर, चट काट्थ्यो अरे बटाएर दाम्लो बनाएर बाटोमा राख्थ्यो अरे, त्यसो गर्थ्यो अरे। ए अनि त्यो देखाएको नि, देखाएको आफ्नो बल म कतिको रहेछ भनेर देखाएको देखाएको ए अनि तपाईँले साँच्चै अब समाजसेवा पनि गर्नुभयो, यो वार्ड सदस्य कति वर्ष गर्नुभयो? 15 वर्ष 15 वर्ष यो जुन यो बौद्धल आयो नि त, त्यहाँदेखि छोडेको मैले, भनेपछि यता गाउँ फर्केबाट गरेर, गाउँ फर्केदेखि गरेर, अनि गाउँ फर्केबाट पछि चुनाव पनि आयो, चुनावमा खै उयो दरखास्त थियो सबैले जिताउँथे, अनि त्यसै गर्दै आएको। ए अनि यो हाम्रो सिमले स्कुलको पनि साँच्चै तपाईँ अध्यक्ष सञ्चालक समितिको अध्यक्षहरू भएर काम गरिरहन्थ्यो, यहाँ पनि पटक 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 गरे। ल हुन्छ साइला बाबु, अब यो यसो तपाईँले के गरेका कुराहरू थाहा पाइयो, हाम्रो पुर्खाको बारेमा पनि अलिअलि थाहा भयो, साइला बाबुसँग साइला बाबालाई पनि अब सेवा र धन्यवाद।